खेलाउन हो बजारमा राखेको म खेलाउन हो भन त त्यो होइन के मैले त्यस्तो सोचेकै छैन अब म के गरौ त के मन लागुन्जेल खेल्यौ है मन लागुन्जेल तैले मसँग खेलिस मेरो जिन्दगीसँग खेलिस अनि अहिले मन लाग्न छोड्यो म पुरानो भए नि त पुरानो हैन नयाँ खोज्दै गको होला हैन त्यस्तो हैन नयाँ भेटिस त गतिलो भएन एस्ता मान्छेसँग बोलेर साध्यै छैन के केटीहरु अब तलाई धोका दिइसक्यो तलाई थाहै छ मारिन्छु म यो मेरो भएन भने नि म अरु कुनै हुन दिन्न के यसलाई यो मेरो भएन भने म अरु कुनै हुन दिन्न मेरो हुनु पर्यो मेरो के भएको यो किन के भएर एकैछिन अला बेउली भएर बस भने त हो त दाइ किन जानु भएको के भएर त ओहो घुम्टो सुम्टो ओडेर चटक्क परेर बसेर छौ आजै बिहा हो क्या तिम्रो पनि ल बधाई छ है ढिलै भए पनि के को बधाई यो घुम्टो म आफै खोल्छु भनेको हैन ल यहाँ घुम्टो खोल्ने छिटो घुम्टो खोल्ने रे अब मैले त घुम्टो उनको खोल्ने हो नि तिम्रो घुम्टो तिमी नै खोल न तैले के भन्न खोजेको यत्रो वर्षसम्म मसँग मदमस्ती गरेर बिहे गर्छु भनेर दुनिया घुमाउने यताउता गरेर मेरो जवानीसँग खेलेर अहिले लास्टमा चाहिँ के भन्न खोजेको यो घुम्टो मैले आफै खोल्छु भने हैन लु खोल यहाँ कुर्कर मेरो घुम्टो खोल्ने के कुरा गरेको भने के अब जे हुनु भयो पहिलाका कुराहरु सम्झिने हैन के अब त मैले बिहे गरिसकी त झन् तिमी पनि अब बिहे गरे होला बिहे गर्ने होला भनेर पो मैले यसो के रहेछ भनेर बुझ्न आएको त तातन सारा कुरा त धन्न यही म भएठमा आइस र बचिस नत्र म तेरो घरमा आउने वाला थिए तेरी के कुरा गरेको के तिमीले पहिला जे जे भयो भयो के पहिलाको कुरा सम्झेर अब हाम्रो सम्बन्ध बिगार्ने कुरा नगर के तिमी भर्खर बिहे गरेर आउँदैछु झन् आफ्नो मान्छे पुरानो मायालु भनेर यसो भेट्न भनेर आएको नाना भाँती कुरा गरेछ त्यति सजिलै भन्न पाइन्छ यत्रो वर्षसम्म चाहिँ मसँग मजमस्ती गरेर अहिले अर्कोसँग बिहे गरे भन्न कसरी सकेको तैले मैले फेरि एकतल परिस्थिति त्यस्तै भन्न सकिन्छ मेरो चाहिँ जिन्दगी हैन यत्रो वर्षसम्म मसँग मजमस्ती गरेको हो कि हैन भन त अब पहिलाको कुरा अहिले तलाई के भयो भन त ल यो घुम्टो खोलिहाल्छु त यहाँ म रेडी भएर बसेछु छिटो घुम्टो चाहिँ खोल्दिन है म के खोल्न पर्छ म घरमै गएर उ मेरै बुढीको खोल्ने अनि मार्दिन के मैले हैन समझाउन हौ तिमी को हो मैले के समझाउनी के तपाईले त्यस्तो गर्नु भएछ पहिला सिधै भयो भयो नि अब माया प्रेम त थियो हो मैले पनि माया गर्थे अब बिहे गरौँ भन्दाखेरि मरे माने हैन अनि म चाहिँ एक्लै किन बस्ने भनेर उ बिहे गरिसकेपछि यो कुरा गर्न मिल्छ यतिका वर्षसम्म 4-5 वर्षसम्म मलाई घुमाएर चारतिर डुलाएर हैन मैले के चाहिँ कमी गर्दै थिए के तँलाई के चाहिँ कमी गर्दै थिए मेरो मायामा के कमी थियो भन्दा अब यो कुरा छोड्देऊ के यसरी यस्तो निर्णय गरिस हेर अब पुरानो कुरा तिमीले सम्झेर के काम छैन अब पुरानो कुरा सबै भुल अतीतका कुरा सम्झेर के फाइदा छैन कि पुरानो कुराको कुरा नगरिकन यो घुम्टो खोलिहाल त छिटो सुरुमा घुम्टो खोल मेरो यहाँ खुर्कन हैन मैले यो घुम्टो खोल्ने भने मलाई बुढीले मारिदिन भने कस्तो चाहिँ आइलायो भने यो त्यो कसले गर्दा हो त यत्रो 4-5 वर्षसम्म चाहिँ मलाई चाहिँ दुनिया दिवाना गरेर हल्लाएर मैले के चाहिँ गर्देको थिन भन त तेरो लागि मैले के चाहिँ गरेको थिन भन त अब गर्न त सबै कमी भयो के ममा के कमी भएर तैले त यसो गरिस भन सुन्छन् के अलि सानो सुनेर के हुँदैन मलाई तिमी यस्तो कुरा नगर हेर अब जे हुनु भइसक्यो अब हामी यहाँ सुन न पहिलाकै जस्तै रिलेसनमा बस्न मिलिहाल्छ नि हो बिहे गरेर के भयो त अनि तिमीले मेरो जिन्दगी चाहिँ के सम्झाछौ के सोच्न चाहिँ के सोचेको छस् तैले भन त तेरो लागि मैले के चाहिँ गरिन त बिरामी हुँदा तेरो मैले गु दिशा पिसा सुदा सोरेको छु मैले तेरो भित्र लाउने लुगा सुदा मैले धोको छु याद छ तलाई याद छ त्यो त सबै कुरा थाहा छ के चाहिँ गरेको थिन ममा के कमी थियो र तैले मलाई यति सम्मान गरिस के अहिले आएर यो घुम्टो खोलिहाल त छिटो नत्र तँलाई मैले मार्दिन्छु है मैले यही नै फेरि कसम होला घुम्टो चाहिँ म खोल्दिन के घुम्टो खोले घुम्टो खोल्ने होइन कि म त मेरै बुढीको घुम्टो खोज्छु नि जे जे खोल्नु पर्यो म उसैको खोल्छु त तिम्रो किन खोल्ने हो र यहाँ सुन है अब जे नहुनु त भइसक्यो बहिनी यहाँ सुन तिमी पनि है अब हो मैले गल्ती गरेँ मबाट गल्ती त भएकै हो अब मैले उनलाई पनि बिहे गरिसकेँ उसलाई पनि मैले धोका दिन त मिलेन बरु तिमीलाई यहाँ सुन कति पैसा चाहिन्छ म देउँला के पैसामा मलाई पैसामा किनबेच गर्न खोजेको तैँले पैसामा बिक्ने केटी जस्तो लाग्यो त्यस्तो भन्न खोजे होइन के पैसाको त्यत्रो लोभ लालच मलाई भएको भयो नि बुझिस तेरो पनि पैसा खर्च भयो होला मेरो पनि पैसा खर्च भयो होला हामी सँगै हिँड्दाखेरि डुल्दाखेरि हैन तँलाई के चाहिँ बाध्यता परेर तैँले अहिले बिहे गरिस् भन्दा पैसामा बिक्ने केटी लाग्यो मलाई त्यहाँदेखि राखौ गरौँ न मलाई मेरो ल छोड्दै यो कुरा पैसाको कुरा छोड्दै के मलाई पहिला जस्तो थिए म त्यस्तै बनाउन सक्छस् तैँले सक्छस् के कुरा गरे भने के पहिला जे जे थियो त हाम्रो त्यो कुरा भन्न मलाई त्यो कुरा भन के अब कसरी हुन्छ त पहिलाको जस्तो बनाउन सक्नु पर्यो नि त मैले मात्र जबरजस्ती तिमीलाई त्यस्तो गरे हो त? हुन्छ मान्छेको इज्जत पैसाले किनिन्छ। यो कसैलाई बिहे गर्न पठ्यो त अनि? त्यस्तो अर्काको जिन्दगी बर्बाद त हुन्न त। अरु के हैन के यो जोडिया हो, यो रक्सी खान्छ नि त। अनि रक्सी खाको तालमा गर लिएर गर सुतो होला के त्यो सँग। सुन न, ल्याउन अलि राम्री त जस्तै राम्री ल्याइ नि हुन्थ्यो नि फेरि हेर्न। सुतो होला अनि म जस्तै सबै सोची हुन्छ नि। म त 5 वर्षसम्म तसँग उमा बसेको थिए नि। म त 5 वर्षसम्म तसँग त रिलेसनमा बसेको थिए नि। तैले जे भन्नु त्यही त माने थिए नि। जतिखेर भन्नु त्यतिखेर। मलाई पिरियड भएको अवस्थामा पनि तैले छोड्दिन थिइस् बुझिस्? ए तिको हल्ला नगर। के हो हल्ला नगर? आइ मारे हो आइ सके मन तन मर मन सके मन के गरे मर मन सके मलाई अब यहाँ सुन माया गरेको मान्छे हो है गाह्रो बोला है सरी ल हेर यति माया पनि गर्ने यस्तो गाली गर्ने त यहाँ सुन न अबदेखि जे जस्तो भए पनि नरौ म छु त मेरो पनि परिस्थिति थियो के कस्तो परिस्थिति आयो अब मेरो पनि बाजे त बुझ यतिका वर्षसम्म माया गरेर यतिका वर्षसम्म सँगै बाँच्ने सँगै मर्ने कसम खाएको हामीले कति चाँडै बिर्स्यौ त जानक्सी खायो भन्दैले सबै कुरा बिर्सिन्छ मलाई के भयो भन्न त तिमीलाई त्यस्तो अब के गर्नु घर परिवारले पनि अब यसै गरी बिहे गर्नुपर्छ यहीसँग बिहे गर भनेर भने मेरो पनि तिमीप्रति माया नभएको त कहाँ हो र क्या मैले तिमीलाई कति धेरै माया गर्थे पहिलाको यादहरु एकदमै आको छ क्या म तिमीलाई कहिले भुल्न सक्दिन तर पनि के गर्नु बिहे गरिसक्यो समाजको लागि भए देख्नै पर्यो मैले तर मलाई केही फरक छैन के मैले त्योसँग बिहे गरे पनि तिमीसँग राम्रो रिलेसनमा बस्छु एउटा साथीभाइको नातामा बस्नु लाग्यो अब पनि कसरी बोल्दै छौ के कुन मुखले बोल्दै छौ के अब पनि म रिलेसनमा बस्छु भनेर म खेलाउना हो बजारमा राखेको म खेलाउना हो भन त त्यो होइन के मैले त्यस्तो सोचेकै छैन अब म के गर्नु त के मन लागुन्जेल खेल्यौ है मन लागुन्जेल तैले मसँग खेलिस् मेरो जिन्दगीसँग खेलिस् अनि अहिले मन लाग्न छोड्यो म पुरानो भयो नि त पुरानो हैन नयाँ खोज्दै गको होला हैन त्यस्तो हैन नयाँ भेटिस् त गतिलो हैन एस्ता मान्छेसँग बोलेर साध्यै छैन के केटीहर अब तलाई धोका दिइसक्यो तलाई थाहै छ मैले मारिदिन्छु यो मेरो भएन भने म अरु कुनै हुन दिन्न के यसलाई यो मेरो भएन भने म अरु कुनै हुन दिन्न मेरो हुनु पर्यो मेरो दाइ म एउटा कुरा भन्छु नि भन त आजकलको जमानामा डुटी बुढी जसको पनि हुन्छ हो के भन्नु हो के तलाई थाहा छ नि बरु एला पनि लैजानु हैन त घुम्टो ओडेर आइछ बिचारा बिजोक नबनाउनु के सही कुरा गरिराछौ के मलाई रिस उठिराछ नि तिमीलाई थाहा छ नि के म सौदामाथि जान्छु म सुनिसँग त म 5 वर्ष बसेछु यार बहिनीले भनेको कुरा के हो त म तिमीलाई पनि लाग्यो म सौदामाथि जान्छु जस्तो लाग्यो तिमी सम्झन भनि तिमी भनेको सम्पत्ति हो सम्झाउनु मैले के भन्नु म मेरो मान्छे के छु म तेरै मान्छे हो ल म तेरै मान्छे ल सम्झ म यतै बस्छु हैन म तिमीलाई नै स्वीकार्छु उलाई पनि त हुँदैन दुईटै आत्मा लड्डु बोक्ने मन छ यत्रो 5 वर्षसम्म चाहिँ मलाई हल्लाएर मलाई मजमस्ती गरेर त अर्कोसँग जान्छस् अब बिहे गरिसक्यो जा त यो यहाँबाट जा त कि मलाई मार कि तँलाई मार्छ कि त मेरो हो कि जसरी भए नि त मेरो हुनुपर्छ म अरू कुरा केही जान्दिन म एउटा आइडिया धेरै रिसुटिसक्यो है सुनाइ मैले एउटा काइताको आइडिया आयो के बढी पनि सुनाइ त यहाँ सुन मैले गल्ती त गरिहाली हैन अब त्योसँग त्यसलाई त घरमा त पुर्याउनु पर्यो हैन अब तिमी बाहिरै बस अनि त्यसलाई चाहिँ घरको काम साम यता उता दुनियादारी गर्न लाउनी अब मलाई मन परेर बिहे गरेकै हैन बाबुआमाको जबरजस्तीले बिहे गरेको त्यसलाई चाहिँ यता उता गर्ने अनि बाहिर रिलेसन चाहिँ तिम्रो मेरो पहिलाको जस्तै के हुन्न त्यसरी हुन्न हैन म तिमीलाई हरेक खुसी दिउला के म यहाँ जब कि अहिले त बुढीलाई लर गोठमा राख्नु हैन गोठमा भित्राउनु उलाई घरमा लर भित्राउनु त मान्छ भने म त हुन्छ घरमा लर तलाई सासु ससुर सबै गएर तलाई भित्राउनी उलाई चाहिँ बुढी पनि छ गोठमा गाई भैसीको काम गर्छ बस्सी र त्यो हुन्छ भने म हुन्छ भन्नु तर उसको नजिक छस् नि त यार सुन न बहिनी तिमी कुरो बुझिरहेछ अहिले लिएर जान त मिलेन नि त तिमी यस्तो कुरा गर्दै नगर के म तिमीलाई जसरी हुन्छ मेरो बनाउने जिम्मा मेरो भयो ल है त्यस्तो कुरा गर्दै नगर हेर है तैले मलाई धेरै झुल्लाइस् के यत्रो 5 वर्षसम्म त झुल्लाइस् नि तैले जे भन्यो त्यो मैले गरेकै थिएँ जहाँ जाउँ भने ल आज यता जाउँ भने त्यतै गयो आज उता जाउँ भने त्यतै गयो जता जान्छु भने त्यतै गएकै हो के चाहिँ गर्न बाँकी थियो र सबै त तँलाई गर्दा त तँ खुसी भइनस् तँ यति पापी रहेछस् नि तँलाई मर्ने बेलामा तेरो मुखमा किरा पर्छ स्याउ बुझिस् के बोले किरा पर्छ मेरो आँसु लाग्छ के मलाई रगतको आँसु चटाइस् तैले बुझिस् रगतको मन भरिको पीडा पोइ सारे दाइ तपाई बिर्न मान्नु के भन्छस् गाउँभरि सबैलाई थाहा छ फलानासँग यसको यस्तो छ भनेर म धोका दिन्न के धोका बाबुआमाको इज्जत सुद्धा मैले नमानिकन त तँलाई मैले आफ्नो ठानेको थिए नि तर तैले यति सम्मान गरेस् के आजको यो बिहेको दिन चाहिँ कुरो नगर यो सबै चाँजो पाँजो म मिलाउँछु तिमीलाई म मेरो बुढी बनाए भएन त्यस्तो पाराले हुँदैन म पनि एउटा छोरी मान्छे हो है ल आज हिँड न त ल सक्छौ ल तिमी भन्छौ भने आज हिँड ल म जे पर्छ म त्यो स्वीकार्न तयार छु ल तैले भन्दैमा म अहिले आज हिँडिहाल्छु म के तमासा देखाको त यो म पनि त छोरी मान्छे हो हैन छोरी मान्छे भएर छोरी मान्छेको मनमा बुझ्दिन त पो अपराधी भइस् त तेरो गल्तीको सजाय म उलाई दिन्छु पहिले त कुरा लुकाएर बे गरेको होला मेरो तकर सकर केही थिएन कोहीसँग लभ सब पराएन त्यस्तो हैन म त इमानदारी केटा हो भनेर बे गरिस होला मस्क पारिस होला या सुन या सुन बरु म या सुन न तिमीलाई जग्गा जमिन घर पैसा हैन कति चाहिन्छ सबै दिनु होला के सुन्छ के यो हल्ला नगर भाइ पनि त्यससँग छ बहिनी त्यो अपराधीको त नि सबै कुरा सबैलाई थाहा हुनु पर्छ बुझिस थाहा हुन जरुरी छ त जस्तो मान्छेको त बुझिस घर जे भए पनि म त तेरो म स्वास्नी जस्तो भर बसे हो किन भन्दा भन्न हो के हाम्रो रिलेसन हुँदाखेरि मैले तिमीलाई श्रीमती बन्छु भने मान्छे त कसरी बस्नु त परिबन्धमा परि त अब गर्नु के त म तिमी आफै भन त परिबन्ध हुन्छ अब के गरौँ त पेटै बोक्दा पनि परिबन्धमा पारिन त तँलाई तेरो मैले बच्चा पेटमै बोकेको थिए त बोकेको थिए किन भन्दा त्यो त मैले के गरे त्यो त तैले त्यसलाई के गरिस ए त्यो एक रात सुतेमा त्यो परिवर्तन भयो गर्दैन के भन्नु मैले त्यस्तो पाप बोल्दै नबोल हैन उसको मेरो त्यस्तो केही छैन मैले सिने पनि थिएन बाउ आमाले ठीक छ यो कुरा छोड्दै हैन यहाँ मेरो घुम्डो खोल छिटो घुम्डो खोल्नी भन्ने जति कुरा मैले तँलाई नि भनिसके जे भए पनि त पनि मेरो माया गरेको मान्छे हो हैन सबै कुरा त्यागेर तँलाई मैले माया गरेको मान्छे हो भन्न त मुखले बोल्दै छु तर मेरो मन एकदम बदबद बोल्दै छ माया गरेको छु मैले यस्तो शब्दहरु बोल्नु पर्दा हैन अब छोड्देऊ हैन म फेरि सुन्छन् कि हल्ला नगरे के हामी भोलि भेटौँला के मतलब छैन के सुनोस् फोटोस जुटोस त्यसकै होस् मलाई मतलब छैन हैन मेरो घुम्टो खोल्ला घुम्टो खोल न खोल्नु र बहिनी खोल्नु खोल्नु खोल्दा राम्रो हुन्छ हैन कुटाइ नै पुगे छैन के आज घुम्टो खोल भने सरी ल अब खुस न सिन्दुरानी सिन्दुर ला यो सिन्दुरको कुरा चाहिँ मलाई गर्दैन भरे अरे तिमी कहाँ जान्ला छोड्न न त्यसलाई हुन्छ लोड्न जानु भने कस्तो केटी यहाँ बस एकछिन बिचारा यता बिहा गरेर बेहुली लिएर आको छ त रिसमा आइस्तो भागो के तिमी के भएको के तिमी त्यो भागो नि त्यसलाई मैले सम्झाउनु पर्छ के थिएन के मेरो खोल्टी हेर्दै ल्याउने हो नि सिन्दुर त तिमीले बोक्ने हो र त्यसले त त्यसको पुडीले हालेर आइसक्यो त यार सही यहाँ बस्न म तर त्यसलाई चाहिँ नमान्ने यार म साथी हो के म के गरौँ के म के गरौँ म बुझ्छु के तेरो कसरी बाँच्ने अब यो संसारमा सुन्न म बुझ्छु त्यसले नल्याउनु बिहा गरेर ल्याइसक्यो त हो यत्रो वर्षसम्म मैले त सर्वस्व ठानेको नि त उलाई हैन मलाई त राम्रोसँग थाहा छ नि हैन बुझ्छु नरो के गर्दिस तेरो भाग्य यस्तै रहेछ त्यो भन्दा गतिलो केटा खोजेर कसरी बाँच्ने के अब नरो के यार नरो त्यो डल्ले दाइले डल्ली लिएर आखा छोड्दे त्यसलाई सौदी छ ठिकै छ छोड्दे पिट नगर है म छु नि तेरो लागि के पिट नभन्न राम्रो केटा खोजेर पे गर्दिउला नरो नरो मैले कसरी मुख देखाउने कि यो समाजमा अब नरो नरो साथी नरो नरो जम्मिन इन जम घर जम हामी तपाईँ कहाँ पुगेर आउँदा म त्यहाँ उसलाई यसो भेटेर आएको के को त्यो त्यो उसको पनि आजै बेर छ अनि त्यहाँ बेहुलाजी त्यहाँ तलसम्म गएर आउँछ भनेर आएको आउँदै आएछ अनि पहिला हामी चिन्जान पनि थियो कि साथी हो नि त अहिले त त्यस्तो देखिन्न त हामीले होइन साथी हो कि साथी अनि घुम्टो खोल्दै थियौ त ए अँ साँच्ची अँ कसै सम्झा त्यो घुम्टो चाहिँ मैले अब हामीले भाइ बहिनीको अगाडि के कुरा गर्नु भरे घुम्टो खोल्दाखेरि कस्तो हुँदो रहेछ भनेर अनुभव हुन्छ भनेर यसो त्यही हो अय होइन अनुभव भाइ अनुभव होइन त्यस्तो के होइन के त्यस्तो होइन के ल अब त्यस्तो होइन के भन्न खोजेको होइन के होइन ल अब जाउँ है अब जानुपर्छ कहाँ जाने यत्रो रमिता देखिसक्यो किन जाने साथी हो के भाइ साथी हो त कसरी जाने तपाईले देख्नु भएको हैन बाबु नानु तपाईले देख्नु भएको हैन नानु कलेज पढेको साथी होला कि दाइ हो हो बहिनीलाई मैले पहिला भनेको थिएँ है तलाई पनि भनेको थिएँ है भाइलाई पनि थाहा थियो त कलेज पढ्दाखेरि हो के अनुभव के रे के बोल्यो अरे होइन क्या उनले पनि त अब त्यही त हो नि मैले यसो हेरेको नि त आज कस्तो भइछन् भनेर पुरानो साथी सँगै पढेको यो भन्दा त त्यही ठिक थियो क्या यो भन्दा त्यही ठिक थियो क्या के रे होइन के होइन के ठिक थियो त्यही ठिक थियो भन्न खोजे त्यही भनेकै होइन त अनि उले त्यहाँ बधाई दिएको मात्रै हो के त्यस्तो केही पनि हैन अन्य त नसो त न भाइ बहिनी तिमीहरु पनि सम्झाउन भाउसुला ए उसले हातले बधाई दि म पनि त्यसो भए बधाई दिन दुई चार लात्ती हानेर बधाई दिम राम के कुरा गरेको बुढोलाई पनि आफ्नो बुढोलाई पनि लात्तीले हान्यो लात्ती कुरो गर्न मिल्दैन पाप लाग्छ त हो विष्णु भन्न पनि हामीलाई आउँछ तर तिमीले विष्णु भन्ने काम पनि गर्नु पर्यो नि पहिले अनुभवी जस्तो छ आफू भन्दा अनुभवी रहेछ नि माया मा के दाइ माया मा यस्तो कुरा हैन है अब अब जाऊ धेरै कुरा गरेर सत्य सत्य कुरा नभनिकन म जान्न भन नमदेखि म आफ्नै माइता जान्छु फर्किन्छु भन छिटो के हो भन्दिन न त गाउँको मान्छेले तमासा हुन्छ बाटोमा के हो भन्दिन न अब सुन हेर तिमी दुई जना पनि छ आज कान खोलेर सुन वास्तवमा भन्ने हो भन्देखि तिनीसँग मेरो लभ परेकै हो आज भन्दा 5 वर्ष पहिला चाहिँ उनको र मेरो रिलेसन थियो त्यसपछि एउटा हामी घुम्न गयौं हरे काका गयौं के गयौं बीचमा हाम्रो एउटा बच्चा पनि हुनेवाला थियो मैले त्यो बच्चा चाहिँ पनि फाल्नाए उनले पनि मानिन भएको यथार्थ कुरा है म ढाटे थिएन फेरि अनि त्यो भइसकेपछि लास्टमा भइसकेपछि अब बिहे गर्नु पर्यो बिहे गरौँ न त भनेर मैले कति बार रिक्वेस्ट गर्दा पनि उनले पख भनेपछि बाबुआमाले मानेन त्यसपछिबाट मैले तिमीसँग बिहे गर्ने निर्णय गरे हो अनि आज त्यसले के गरि थाहा छ तैले यसो गरिस् उसो गरिस् त्यो भएर अलिकति झगडा जस्तो देख्या हो के त्यहाँ देख्या यसो गरिस् उसो गरिस् मलाई यस्तो बनाइस् मेरो जीवन यस्तो बनाइस् रे के अब कुरा नगरौँ बहिनीको अगाडि हैन दुनिया कुरो गरिसकेपछि घुम्टो खोल भने ठिकै छ उसको पनि अब हैन अब इच्छा होला भनेर घुम्टो पनि मैले खोल्दिएँ त्यसपछि त के भने थाहा छ सिन्दुर हाल रे त्यति भनेपछि त म कुले लाम ठोकेर मेरो बुढीबाट आगो वास्तविक यही हो अब के गर्नुपर्छ तिम्रो आबो भनेर ओ यस्तो सत्य सत्य कुरा त गर्यौ ठीक छ तर तिमीले पनि धोका दिनु हुँदैन थियो नि त परिस्थितिमा पर्यो बाबुआमाले भने अब मान्नै पर्यो यहाँ सुन मैले यो कुरा भाइ बहिनीलाई पनि भनेको थिएन मलाई बाआमाले के भन्नुभएको थाहा छ त्यो केटीलाई तैँले बिहे गरिस् भने हाम्रो लास देख्नेछस् भनेर भने त्यही भएपछि जस्तो केटी भए पनि बिहे गर बरु त्यो केटीसँग चाहिँ नगर भने म कस्तो परिबन्धमा परेको थिएँ भन्ने कुरो त मलाई थाहा छ त मैले पनि उसलाई कति धेरै माया गरेको थिएँ मैले उसलाई छोड्दाखेरि मलाई चाहिँ कति गाह्रो भयो होला तर मैले बाबुआमाको कुरालाई काट्न नसकेर जस्तो भए पनि उनीसँग बिहे गरेँ अब ती कुराहरू सबै म भुल्दै जान्छु बिस्तारै भुल्दै जान्छु केही अब मलाई चाहिँ के गर्छौ हैन तिमी त मैले भर्खरै लिएर आएको हो त अब घरमा लएर भित्रुनी हो राम्रोसँग राख्छु हैन सुखसँग पाल्छु फेरि त्यसैसँग जाने ए हुँदैन त्यस्तो हुँदैन उसको र मेरो आजैको सम्बन्ध चट कहीं केही छैन सम्बन्ध छैन हैन भेटे बेला पनि म बोल्दिन अब यो कुराको बुझिहाल्यो हैन भाइ र बहिनीको अगाडि साची राखेर मैले कुरा गरेको छु बाबुआमाको लागि भए पनि मैले फेरि तिमी टाइम टाइममा भेट्न जाने हो कि ए जाँदैन का त्यस्तो म त्यस्तो गर्दै गर्दिन पहिला त्यस्तो सम्बन्धमा बस्या रहेछ पछि दाबी गर्न आउने हो कि अब के दाबी गर्नु मैले सिन्दुर हालेको छैन मैले के गरेको छैन अब के को दाबी गर्नु हो र ठीक छ मैले माने एकचोटीलाई जे भए पनि तिमी मेरो बिहे गरेर ल्याएको बुढा हो आजदेखि कुनै महिलालाई पनि यस्तो खेलबाड गर्ने काम चाहिँ कहिले पनि नगरिस् यस्तो मैले थाहा पाएँ भने तिमीलाई फेरि राम्रो हुनेवाला छैन हुन्छ कि हुन्न लु भन हुन्छ नि ल बाचा भयो त्यो कुरा म मिलाउँछ भाइ त चिन्ता नलि ल अहिले चाहिँ जाउँ हामी घरमा पनि ढिला भइसक्यो है जाने कि नजाने तपाईको यस्तो चर्ती कल्लाले मेरो बिहे नहोला जस्तो भन्छ म तेरलाई त घच्ची केटी खोदिन्छ त पिर्न ल जाऊ ल ल घुम्डो ओडा ल फोन पनि आयो घरबाट हैन त फोन पनि आयो आमाले गरे हो कि ए आमाले रहेछ ल ढिलो भयो भनेर ल होला अब केला उठाउनु घर पनि आइदिए ल लु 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 जाने अब जाने छ भने के कुरो गरे किन भइसक्यो हैन दाइलाई म सम्झाउँछु ल दाइले गल्ती स्वीकारिहाल्नु भयो अनि मैले भएको कुरो गरे नि त हैन